हेलो भिवर्स के हालचाल। आज हामी शेयर को नया टपिक में छम फर्पिचर रिइस्यू एंड ट्रांसफर अफ शेयर्स इश्यूड एट डिस्काउंट। यो भन्दा पहिला भिडियो में हामीले फर्पिचर रिइस्यू एंड ट्रांसफर इश्यूड एट पार को पढियो। आज हामी इश्यूड एट डिस्काउंट को पढिन्छ र यसपछि अर्को जो भिडियो हुन्छ त्यसमा हामी पढिन्छ इश्यूड एट प्रीमियम को। सबभन्दा पहिलो कुरा त के छ भन्दाखेरि कम्पनी एनले के भनेछ भन्दाखेरि डिस्काउन्टमा शेयर इश्यू गर्न पाइँदैन। अब यो त भयो एउटा सिद्धान्तको कुरा, तर क्वेशनमा फेरि डिस्काउन्टको क्वेशन आउँछ त के गर्ने त। अब जे भने तापनि कम्पनी एनमा जे भने तापनि अब क्वेशन जसरी आउँछ हामीले त्यही अनुसार सोल्युसन गर्नुपर्छ। त त्यही भएर के हुन्छ त आजको हाम्रो टपिक छ फर्पिचर रिइस्यू एन्ड ट्रान्सफर अफ इक्विटी शेयर्स इश्यूड एट डिस्काउन्ट। अब थाहा छ डिस्काउन्ट मैक्सिमम 10% हुन सक्छ, त्यो भन्दा धेरै डिस्काउन्ट हुन सक्दैन। इश्यू गर्ने बेलाकै मेन जति बेला कम्पनीले शेयर इश्यू गर्छ त्यति बेला 10% भन्दा धेरै डिस्काउन्ट हुन सक्दैन। कुनै देशमा डिस्काउन्ट दिन पाइदैन, कुनै देशमा पाइन्छ, तर क्वेशन हामीले गर्नु पर्यो। त अब तर रिइश्यू गर्ने बेलामा त 10% भन्दा धेरै पनि डिस्काउन्ट हुन सक्छ, रिइश्यूमा त्यो बन्डेसन छैन। ल यति भन्दै त फर्पिचरको कस्तो शेयरलाई गर्ने, जुन शेयर होल्डरले कम्पनीले मागेको बेला हामी कम्पनी, यो भिडियो हेर्ने मान्छे कम्पनी, जसले भिडियो हेर्दै छ के बुझ्ने त त्यो कम्पनी हो। के कम्पनी हो क्वेशनमा जे नाम दिएछ त्यो म हो, त्यसको अकाउन्टेन्ट म हो भनेर बुझ्नु पर्छ। हामी कम्पनी हौं, हामीले शेयर इश्यू गर्यौं, एउटा शेयर होल्डरले हाम्रो कम्पनीको पैसा तिर्न सकेन अर्थात् शेयरको पैसा तिर्न सकेन, त्यसले एप्लिकेसनको पैसा तिरेको हुन्छ जहिले पनि। त्यसपछि अलटमेन्टमा, फर्स्ट कलमा या फाइनल कलमा या यो तीनटा मध्ये कुनै एउटामा पैसा तिर्न सकेन भने हामीले के गरिन्छ त्यसलाई प्रोपर नोटिस पठाएपछि हामीले त्यसको शेयरलाई के गरिन्छ जफत गरिन्छ। जफत गरेपछि त्यसले तिरेको पैसा हामीले फिर्ता गरेन अर्थात् त्यो कम्पनीले त्यसलाई क्यापिटल रिजर्भ भनेर राखेको हुन्छ, शेयर फर्पिचर या ट्रान्सफर गरिसकेपछि क्यापिटल रिजर्भ भनेर राखेको हुन्छ। अब यति भन्दै सबभन्दा पहिला म क्वेशन पढेर सुनाउँदै छु र क्वेशनको स्क्रिनशट तल माथि दायाँ बायाँ कहीँ न कहीँ पाइन्छ। क्वेशन यस प्रकार छ, USA Electric Limited forfeited 800 equity share of ₹100 each issued at 10% discount। अब हाम्रो नाम छ USA Electric Company Limited भनेर छ। अब त्यो कम्पनीले 800 शेयर फर्पिचर गरेको छ, एउटा शेयरको मूल्य ₹100 र त्यो शेयरलाई 10% डिस्काउन्टमा इस्यु गरेको थियो। फर नन पेमेन्ट अफ ₹21 अलटमेन्ट, अर्थात एप्लिकेसनमा कहिले पनि एरर हुँदैन, एप्लिकेसनको पैसा तिरेको छ, कति तिरेको छ भन्ने यो क्वेशनमा दिएको छैन, तर अहिले हामीले निकाल्न सकिन्छ। त्यसले अलटमेन्टको ₹20 तिरेन, फर्स्ट एन्ड फाइनल कलको ₹45 तिरेको छैन। दिस शेयर्स वर रिइस्यूड एट ₹85 फुल्ली पेड, पछि हामीले यो फर्पिचर शेयरलाई ₹85 पर शेयरमा इस्यु गरेका छौं। तर यो त भयो एउटा कन्डिसन, यो क्वेशनलाई हामीले तीनटा कन्डिसनमा सोल्युसन गरिन्छ। त तीनटा छोटा छुट्टै कन्डिसनको लागि छोटा छुट्टै रुल सिकाएर गरिन्छ। त्यो भन्दा पहिला म क्वेशनलाई गिवन गरेर कसरी लेख्ने म त्यतातिर जाँदै छु र क्वेशनको स्क्रिनशटलाई के गर्ने हो, पज गरेर क्वेशन पढ्ने हो या स्क्रिनशट लिने हो, त्यसपछि क्वेशनलाई राम्रोसँग बुझेर बल्ल सोल्युसन हेर्ने हो। यो एजुकेशनल भिडियो हो, अझै एकाउन्टेन्सीको हो, कमर्सको सबभन्दा अप्ठ्यारो सब्जेक्टको हो, त्यही भएर यसलाई स्किप गरेर नहेर्ने। यदि स्किप गरेर हेर्ने बानी छ भने यो च्यानलबाट बाहिर गएर रमाइलो भिडियो, मनोरञ्जनको भिडियो हेरेदेखि हुन्छ। भिडियो हेर्नु छ भने पुरा हेर्ने, स्किप गरेर नहेर्ने। ल यति भन्दै म कता जाँदैछु त अब क्वेसनलाई गिभन गरेर लेख्न जाँदैछु। सबभन्दा पहिला क्वेशनलाई बुझौं। क्वेशनमा के भनेछ, यो उषा कम्पनी लिमिटेड, हाम्रो कम्पनीको नाम के हो, उषा कम्पनी लिमिटेड हो। हामीले शेयर इस्यू गरेका थियौं, त्यो इस्यू गरेको शेयर मध्ये एउटा शेयर होल्डर जसले हाम्रो कम्पनीको 800 शेयर लिएको थियो, 800 शेयर लिएको थियो, त्यसले अलटमेन्टको पैसा तिर्न सकेन र फर्स्ट एन्ड फाइनल कलको पनि पैसा तिर्न सकेको छैन, तर एप्लिकेसनको पैसा जहिले पनि तिरेको हुन्छ। फेरि ध्यान दिने, एप्लिकेसनमा कल्सिने एरर कहिले पनि हुँदैन। यति कुरालाई एकदम राम्रोसँग दिमागमा राख्ने। अब के छ यसमा ₹30 यहाँ पहिलो यो बुझ्ने, एउटा शेयरको मूल्य ₹100 छ र 10% डिस्काउन्ट भनेपछि -10d भयो, d भनेको डिस्काउन्ट हुन्छ, प्रिमियम भनेको लागि हामीले फी आउँछ, त्यहाँ फेरि हामीले प्लस गर्ने गरेका छौं। यो यस्तो जानकारीको लागि यो भन्दा पहिलाको भिडियोहरू हेर्ने। अब यसमा एप्लिकेसन कति हो भनेर दिएको छैन, सबभन्दा पहिला त हामीले एप्लिकेसनको पैसा निकाल्नु पर्छ। यहाँ हेर्ने, यो क्यापिटल ₹45 यहाँ छ, ₹30 यहाँ छ, त्यो दुईटामा जोडेर कति भयो ₹75 क्यापिटल भयो। भनेपछि एप्लिकेसनमा कति आउँछ, एप्लिकेसनमा पैसा आउने भयो 25। फेरि ध्यान दिने या एप्लिकेशन को कति पैसा भनेर क्वेशन भनेको छैन यो हामीले आफैले क्याल्कुलेसन गरेर निकालेको हो 100 रुपैयाँ को शेयरमा 10 रुपैयाँ घटाएपछि 90 रुपैयाँ हुन्छ त यहाँ हेर्ने यो 45 20 र 25 गर्दाखेरि हाम्रो कति आउँछ 90 रुपैयाँ आएको हुन्छ यसरी हामीले आफैले क्याल्कुलेसन गर्नु पर्छ ल यो त भयो क्वेशन एउटा शेयर होल्डर जसले हाम्रो कम्पनीको 800 शेयर लिएको थियो त्यसले के गरे त 800 शेयर को अलॉटमेंट में अपनी पैसा तिर्न सकेन र 800 शेयर को फर्स्ट टाइम फाइनेन्स गर्न अपनी पैसा तिर्न सकेन अब यति गर्ने बित्तिकै हामीले के गर्नु पर्यो अब यसको पहिला जनरल एन्ट्री तिर जानु पर्यो त सबभन्दा पहिला फर्फिचर को एन्ट्री गर्नु पर्यो फर्फिचर र रिइस्यु र ट्रान्सफर को गरिन्छ पहिलो कन्डिसन अनुसार फेरि दोस्रो कन्डिसन फेरि तेस्रो कन्डिसन या तीनटा कन्डिसन का अनुसार हामीले क्वेशन गर्नु छ त सबभन्दा पहिला के बुझ्नु पर्यो भन्दाखेरि इश्यू गर्दाखेरि जुन रुल हुन्छ शेयर को त्यो ठ्याक्कै उल्टो हामीले फर्फिचर गर्ने बेलामा गर्नुपर्छ जस्तै इश्यू गर्ने बेलामा के हुन्छ शेयर क्यापिटल क्रेडिट मा हुन्छ भनेपछि अब शेयर क्यापिटल कहाँ जान्छ डेबिट मा जान्छ इश्यू गर्ने बेलामा डिस्काउन्ट डेबिट मा हुन्छ भनेपछि अब डिस्काउन्ट कहाँ जान्छ क्रेडिट मा जान्छ इश्यू गर्ने बेलामा प्रिमियम क्रेडिट मा जान्छ भनेपछि अब फर्फिचर गर्ने बेलामा प्रिमियम कहाँ जान्छ डेबिट मा जान्छ अर्थात जुन कुरा हामीले इश्यू मा गरेथ्यौं ठ्याक्कै त्यसको उल्टो एन्ट्री हामीले के गर्नुपर्छ फर्फिचर मा गर्नुपर्छ इश्यू गर्ने बेलामा कल सिन एरर भनेर हामीले कहाँ लेखेको डेबिट मा लेखेको रिसिभ एन्ट्री बैंकसँग कल सिन एरर भनेर लेखेको त्यहाँ कहाँ लेखेको हामीले डेबिट मा लेखेको त अब कहाँ लेख्ने कल सिन एरर लाई क्रेडिट मा लेख्ने हो अर्थात इश्यू गर्नमा हामीले जुन एन्ट्री गरिन्छ ठ्याक्कै त्यसको उल्टो एन्ट्री हामीले केमा गरिन्छ फर्फिचर मा गर्नु पर्छ त सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो यहाँ शेयर क्यापिटल 800 शेयर 800 शेयर छ र एउटा शेयर को मूल्य छ 100 रुपैयाँ भनेपछि 800 को 100 मा मल्टिप्लाई गरेपछि कति आउँछ 80000 रुपैयाँ सबभन्दा पहिला हामीले क्यापिटल लेख्नु पर्यो 80000 रुपैयाँ के भयो त हाम्रो शेयर क्यापिटल भयो अब ध्यान दिने एउटा शेयर होल्डर जसले हाम्रो कम्पनीको 800 शेयर लिएको थियो 800 शेयर्स को 20 रुपैयाँ को दरले अलॉटमेन्टमा तिरेको छैन यसलाई कल सिन एरर भनेर भनिन्छ त 800 * 20 बुझ्यो कुरा यो 16000 रुपैयाँ हाम्रो त्यहाँ तिरेको छैन त 16000 रुपैयाँ कल सिन एरर अलॉटमेन्ट भनेर लेख्न पाइयो अब यसरी अर्को कुन तिरेको छैन 800 शेयर को 45 रुपैयाँ को दरले फर्स्ट एन्ड फाइनल कलमा तिरेको छैन यो पनि हाम्रो के भयो त कल्स इन एरियर भयो 800 शेयर को 45 को दरले 800 का 32 32000 यो छ र 4 गरे 36000 रुपैयाँ अर्थात 45 * 800 गर्दाखेरि 36000 को यहाँ कल्स इन एरियर छ र अब एउटा कुरा के ध्यान राख्ने भन्दाखेरि यो दुईटा 2 कल्स इन एरियर र 2 कल्स इन एरियर यसरी लेख्न पाइदैन यदि हामीले यो ब्रेकेटमा लेखेनम भने अब ब्रेकेटमा अलॉटमेन्ट र फर्स्ट एन्ड फाइनल कल लेख्यौं भने दुईटा एन्ट्री गर्न पाइयो यदि ब्रेकेटमा यो लेखेन भने यो दुईटालाई के गर्ने त कम्बाइन एन्ट्री गर्ने के भनेर टु कल्स इन एरियर भनेर यो दुईटालाई जोड दिने 16000 र 36000 रुपैयाँ जोडेर के गर्नु पर्यो 52000 रुपैयाँको एकसाथ एन्ट्री गर्नुपर्छ यसरी ब्रेकेटमा लेखेन भने यसरी दुईटा एन्ट्री गर्न पाइदैन यो कुरालाई राम्रोसँग दिमागमा राख्ने त्यसपछि डिस्काउन्ट अन शेयर डिस्काउन्टको ध्यान राख्ने इश्यू गर्ने बेलामा डिस्काउन्ट डेबिट मा जान्छ फर्फिचर गर्ने बेलामा डिस्काउन्ट क्रेडिट मा जान्छ कति डिस्काउन्ट त 800 शेयर्स को 10 रुपैयाँ डिस्काउन्ट छ भनेपछि कति भयो त 8000 रुपैयाँ के भयो त डिस्काउन्ट अन शेयर या शेयर डिस्काउन्ट भनेर 8000 रुपैयाँ आयो अब यो शेयर फर्फिचर भनेको के हो त शेयर फर्फिचर भनेको शेयर होल्डरले हामीलाई तिरेको हामी भनेको को कम्पनी हामीलाई तिरेको पैसा हो कति तिरेको छ ध्यान राख्ने है यो 80000 बाट यो तीनटा माइनस गरे पनि हुन्छ र अर्को तरिकाले 800 शेयर्स को 25 रुपैयाँ को दरले उल्ले पैसा तिरेको छ त 25 60 200 भनेपछि 20000 रुपैयाँ त्यसले तिरेको छ अथवा शेयर होल्डरले हामीलाई 20000 रुपैयाँ तिरिसकेको छ यही हाम्रो के हुन्छ शेयर फर्फिचर अमाउन्ट हुन्छ ल 20000 रुपैयाँ त्यसले तिरेको छ अब दोहोरो लेखा प्रणाली अनुसार के हुनु पर्यो डेबिट र क्रेडिट बराबर हुनु पर्यो अब बराबर छ कि छैन बराबर छ नरेशन बीइंग 800 शेयर्स फॉरफिटेड फॉर नॉन पेमेंट अब यति भन्दै अब के गर्नु पर्यो कम्पनीले के गरेको छ 800 शेयर फर्फिचर गरेको हो 800 को 800 शेयरलाई कम्पनीले के गरेको छ रिइस्यु गरेको छ अब यहाँ के कन्डिसन छ त कन्डिसन के छ भन्दाखेरि यहाँ हामीले क्वेशनलाई एउटै क्वेशनलाई हामीले तीन प्रकारले गर्दै छम अर्थात डिस्काउन्टको तीनटा क्वेशन नगराएर हामीले एउटै क्वेशनमा तीन प्रकारले गर्दै छम किन गराएको भन्दाखेरि विद्यार्थीले तीनटै एकसाथ गर्दाखेरि यो भनेको यो रहेछ यो भनेको यो रहेछ यो भनेको यो रहेछ भनेर फरक बुझुन भनेर हामीले एउटै भिडियो बनाएको नत्र पनि यसको पनि तीनटा भिडियो बनाउन सकिन्थ्यो तर त्यो बुझाउनका लागि फेरि तीनटा भिडियो नहेरेर एउटै भिडियोलाई पज गरेर बुझेर हेर्नु को लागि हामीले यस्तो गरेको। अब यसमा अब तीनटा कन्डिसन छ। पहिलो कन्डिसन छ व्हेन फर्बिचर शेयर रिइस्युड विदाउट डिस्काउन्ट। अब के भने छ कम्पनीले 800 को 800 शेयर इस्यु गरेको छ तर विदाउट डिस्काउन्ट भनेको छ, अर्थात सुरुमा डिस्काउन्टमा इस्यु गरेको थियो तर रिइस्यु विदाउट डिस्काउन्ट भनेको छ। र दोस्रो कन्डिसनमा के भनेको छ व्हेन फर्बिचर शेयर रिइस्युड विथ डिस्काउन्ट। अर्कोमा के भने छ 800 को 800 शेयर रिइस्यु गरियो तर विथ डिस्काउन्ट गरियो। अब ध्यान दिने विदाउट डिस्काउन्ट हुँदा के हुन्छ र डिस्काउन्ट हुँदा के हुन्छ। र तेस्रो कन्डिसन भनेको छ 500 शेयर्स रिइस्युड एट ₹90। अब यसमा केही पनि भनेको छैन डिस्काउन्टमा हो कि होइन, बस हो यही तीनटै कुरा बुझाउनको लागि हामीले एकसाथ क्वेशन गर्दै छौं। त सबभन्दा पहिला सबै शेयर भनेको 800 को 800 शेयरलाई रिइस्यु गर्नु छ। कतिमा गर्नु छ? रुपैयाँमा गर्नु छ, 85 मा र विदाउट डिस्काउन्ट गर्नु छ। ल अब म रिइस्यु गर्न जाँदै छु। अब कम्पनीले के गरेको छ भन्दाखेरि 800 फर्बिचर शेयरलाई पुरैको पुरै 800 लाई रिइस्यु गरेको छ। कतिमा गरेको छ? ₹85 पर शेयरमा गरेको छ र विदाउट डिस्काउन्ट भनेको छ। तो बैंक अकाउन्ट डेबिट या हामीले बुझ्यो भने सीधा सीधा लेख्ने, नत्र भने के लेख्ने यसमा 800 * 85 गर्न पाइयो। 800 शेयर्स अब बुझ्ने 800 शेयर्स इन्टु ₹85 85 मा हामीले रिइस्यु गरेका छौं। त यो इन्टु यो गर्दाखेरि हाम्रो आउँछ 68000 आउँछ। अब ₹100 को शेयरलाई 85 मा रिइस्यु गर्ने भनेको ₹15 डिस्काउन्ट हो कि होइन? हो। तर क्वेशनमा विदाउट डिस्काउन्ट भन्यो भनेपछि डिस्काउन्ट लेख्न पाइएन। त डिस्काउन्टको ठाउँमा के लेख्ने हो? डिस्काउन्टको ठाउँमा हामीले लेख्ने हो शेयर फर्बिचर। ध्यान दिने है, यदि क्वेशनमा डिस्काउन्ट भन्छ भने डिस्काउन्ट लेख्ने हो, डिस्काउन्ट भनेन भने हामीले के गर्ने हो? शेयर फर्बिचर भनेर लेख्ने हो। त शेयर फर्बिचर कसरी आयो भन्दाखेरि 800 शेयर को ₹15 को दरले, किन 15? 100 को शेयरलाई 85 मा रिइस्यु गरेपछि ₹15 के बाद डिस्काउन्ट भयो, तर यहाँ डिस्काउन्ट लेख्न पाइएन। किन? किन क्वेशनमा विदाउट डिस्काउन्ट भनेको छ। त मल्टिप्लाई गर्दाखेरि 800 * 15 गर्दाखेरि कति आउँछ? ₹12000 आउँछ। त 2 शेयर क्यापिटल कति आयो त? 80000, किनकि हामीले 800 शेयर्स * 100 को दरले कति आउँछ? 80000 आयो। त नरेसन के भयो? 800 शेयर्स अफ ₹100 इज रिइस्युड एट द रेट ₹85। यति भएपछि नरेसन यसको पुग्छ। अब हामीले गर्नुपर्छ ट्रान्सफरको एन्ट्री। त ट्रान्सफरको एन्ट्री कसरी हुन्छ? ट्रान्सफरको एन्ट्री एकदम सिम्पल तरिका छ, राम्रोसँग बुझ्ने है, राम्रोसँग। शेयर फर्बिचर क्रेडिटमा कति छ? 20000 छ। र शेयर फर्बिचर डेबिटमा कति छ? 12000 छ। यो 20000 बाट 12000 घटाएपछि कति बच्यो त? 8000 बच्यो। त्यसलाई कहाँ ट्रान्सफर गर्ने हो? क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्छ। हाम्रो जनरल एन्ट्री हुन्छ शेयर फर्बिचर अकाउन्ट डेबिट टु क्यापिटल रिजर्भ। 8000 कसरी आयो? फेरि ध्यान दिने, 20000 क्रेडिटमा छ, 12000 डेबिटमा छ। यो क्रेडिट को यो डेबिट घटाएपछि शेयर फर्बिचर मात्र हेर्ने, शेयर फर्बिचर क्रेडिटमा 20000, शेयर फर्बिचर डेबिटमा 12000। 20 बाट 12 माइनस गरेपछि कति बच्यो त? 8 बच्यो। यसरी हाम्रो के भयो त? यो पहिलो कन्डिसन अनुसार हाम्रो यो तीनटा एन्ट्री भयो। अब हामी कता जाँदै छम त? अब हामी जाँदै छम दोस्रो कन्डिसनमा। दोस्रो कन्डिसनमा के हुन्छ? फर्बिचरको एन्ट्री सेम हुन्छ, फर्बिचरको एन्ट्री सेम हुन्छ, यसमा कुनै पनि केही पनि परिवर्तन हुँदैन। तर रिइस्युमा अब के गरेछ भन्दाखेरि विथ डिस्काउन्ट भनेर भनेको छ। 800 शेयर नै रिइस्यु गरेका छौं तर त्यसमा विथ डिस्काउन्ट छ भनेपछि अब के हुन्छ? यो र यो एन्ट्री केही फरक पर्छ। के फरक पर्छ त्यसको लागि अब हामी फेरि अब यसको सेकेन्ड पार्टतिर जाँदै छौं। अब सेकेन्ड कन्डिसन अनुसार हाम्रो छ रिइस्युड 800 शेयर्स एट द रेट ₹85 विथ डिस्काउन्ट। अर्थात अब कम्पनीले 800 शेयर फर्बिचर गरेको थियो, 800 को 800 शेयरलाई रिइस्यु गरेको छ, ₹85 मा गरेको छ, विथ डिस्काउन्ट भनेको छ। त सबभन्दा पहिला हामी कहाँ जानु पर्यो? सबभन्दा पहिला हामी जानु पर्यो फर्बिचरको एन्ट्रीमा। फर्बिचरको रुल के छ? शेयर क्यापिटल अकाउन्ट डेबिट टु कॉल्स इन एरियर। अब मैले यसमा दुईटा कम्बाइन गरेर लेखेको छु, अर्थात यो भन्दा पहिलो टपिकमा के थियो? मैले कॉल्स इन एरियर अलॉटमेन्ट र कॉल्स इन एरियर फर्स्ट एन्ड फाइनल कॉल मैले छुट्टा छुट्टै लेखेको थिए। जस्तो कि यहाँ हेरौं, टु कॉल्स इन एरियर अलॉटमेन्ट टु कॉल्स इन एरियर फर्स्ट एन्ड फाइनल कॉल, यहाँ छुट्टा छुट्टै छ। 16000 र 36000 छुट्टा छुट्टै लेखेको हो। यो दुईटालाई हामीले कम्बाइन पनि गरेर लेख्न पाइन्छ। त्यो दुईटालाई जोडेर कति हुन्छ? 52000। अब यतातिर जाऊ, ए कॉल्स इन एरियर भनेर 52000 हामीले दुईटालाई एक साथ लेख्यौं। अब डिस्काउन्ट अन इश्यू अफ शेयर 800 शेयर्स को 10 रुपीज को दरले डिस्काउंट छ मल्टिप्लाई गर्दाखेरि 8000 भयो र यो डेबिट 80000 बाट दुईटा क्रेडिट 52000 र 8000 भनेपछि 60000 भयो। यो घटाएपछि कति आउँछ हाम्रो 20000 शेयर फर्किचर भनेर आयो। अब कम्पनीले के गरेको छ 800 शेयर रिइस्यु गरेको छ कतिमा गरेको छ 85 मा गरेको छ विथ डिस्काउन्ट भनेको छ। यो 85 रुपैयाँ विथ डिस्काउन्ट भनेपछि 85 मा 10 रुपैयाँ पनि डिस्काउन्टको इन्क्लुड छ भनेर बुझ्नु पर्छ। यसरी कुरा बुझियो यसरी बुझ्नु पर्छ। तो बैंक अकाउन्ट डेबिट 800 शेयर्स * 85 ले गर्दाखेरि 68000 हुन्छ। त्यसपछि डिस्काउन्ट अन इश्यू अफ शेयर कति अब ध्यान दिने यो क्वेशनमा विथ डिस्काउन्ट भनेछ भने अब डिस्काउन्ट लेख्न पर्यो। यसरी नै विथ प्रिमियम भन्छ भने प्रिमियम लेख्नु पर्छ विथ डिस्काउन्ट भन्छ भने डिस्काउन्ट लेख्नी हो यदि भनेको छैन भने लेख्नी होइन ल। तो डिस्काउन्ट अन इश्यू अफ शेयर कति रुपैयाँ त 8000 कसरी 8000 800 शेयर को 10 रुपैयाँ को दरले 8000 भयो। अब बाकी बचेको पैसालाई शेयर फर्किचर भनेर लेख्नु पर्छ। कसरी आउँछ यो कुरा बुझ्ने 100 रुपैयाँ शेयरले 85 रुपैयाँ बैंकमा आयो 10 रुपैयाँ डिस्काउन्ट आयो 85 र 10 हुन्छ 95। तो डिस्काउन्ट अरु बाकी बचेको पैसा कति हो त शेयर फर्किचर 5 रुपैयाँ हो। यसरी बुझ्नु पर्यो 800 शेयर्स * ₹5 गर्दाखेरि हाम्रो अमाउन्ट आउँछ 4000 रुपैयाँ र 2 शेयर क्यापिटल भनेर हाम्रो आयो 80000 रुपैयाँ। कुरा बुझ्यो कसरी आयो 800 शेयर्स * ₹100 गर्दाखेरि 80000 हाम्रो क्यापिटल आयो। रेसन कसरी आयो being 800 shares of ₹100 each reissued at the rate ₹85 with discount भनेर आयो। अब हामीले के एन्ट्री गर्नुपर्छ ट्रान्सफर को एन्ट्री गर्नुपर्छ। ट्रान्सफर को एन्ट्री कसरी हुन्छ अब राम्रोसँग यहाँ हेर्ने शेयर फर्किचर क्रेडिट भनेर कति छ 20000 छ। फेरि रिपिट गरे शेयर फर्किचर क्रेडिटमा कति छ 20000 छ कुरा बुझियो र यहाँ शेयर फर्किचर डेबिटमा कति छ 4000 छ। 20000 क्रेडिटमा 4000 डेबिटमा तो कति बच्यो 16000 बच्यो अर्थात 16000 बच्यो। त्यसलाई कहाँ ट्रान्सफर गर्ने हो क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने हो। कसरी गर्ने हो शेयर फर्किचर अकाउन्ट डेबिट 16000 रुपैयाँ टु क्यापिटल रिजर्भ 16000 कसरी आयो फेरि ध्यान दिने है 20000 रुपैयाँ क्रेडिटमा छ शेयर फर्किचर र 4000 रुपैयाँ डेबिटमा छ। यो दुईटाको डिफरेन्स कति आयो 16000 रुपैयाँ आयो। त्यसलाई कसरी ट्रान्सफर गर्ने हो का ट्रान्सफर गर्ने क्यापिटल रिजर्भमा। यदि यसरी बुझिएन भने यो एन्ट्रीलाई यसरी पनि बुझ्न सकिन्छ। मैले यहाँ लेख्न जान्दै छु यसलाई राम्रोसँग बुझ्ने शेयर फर्किचर क्रेडिट भनेको क्यापिटल प्रॉफिट हुन्छ हामीसँग कति छ 20000 रुपैयाँ। शेयर फर्किचर डेबिट भनेको क्यापिटलाइज लस हुन्छ हामीसँग कति छ 4000 रुपैयाँ। यो जहिले पनि क्रेडिट को बच्छ अर्थात क्रेडिट को पैसा बस्नु पर्छ जहिले पनि डेबिट को कहिले पनि बच्दैन। डेबिट को बच्यो भने हामीले सोल्युसन गलत गरेका छौं भनेर बुझ्ने हो। राम्रोसँग बुझ्ने यो जहिले पनि क्रेडिट को बचेको हुन्छ अर्थात यहाँ क्रेडिट को कति छ 20000 छ डेबिट को कति छ 4000 यो पैसा जहिले पनि क्रेडिट को बचेको हुन्छ। तो शेयर फर्किचर क्रेडिट को बचेको हुन्छ यो बचेको पैसालाई कहाँ ट्रान्सफर गरिन्छ क्यापिटल रिजर्भमा ट्रान्सफर गरिन्छ। 20000 बाट 4000 घटाएपछि 16000 रुपैयाँ कहाँ ट्रान्सफर गर्ने हो क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नु पर्छ ल। यसरी यसको हाम्रो अब दुईटा टपिक सकेमा हामीले अर्थात फर्किचर अफ शेयर रिइस्युड एट डिस्काउन्ट को पनि भयो र विदाउट डिस्काउन्ट को पनि भयो। अब यसको अब तेस्रो कन्डिसन छ तेस्रो कन्डिसन के छ 800 शेयर फर्किचर गरेका छौं त्यो मध्ये 500 शेयर रिइस्यु गरेका छौं र अब तेस्रो कन्डिसन तिर हामी जाँदै छौं। अब क्वेशन को अनुसार हामीले राम्रोसँग बुझ्ने। अब हामी भनेको कम्पनी हामीले 800 शेयर फर्किचर गरेको हो 800 शेयर्स। अब आउट अफ द 800 शेयर्स वी हैव रीइश्यूड 500 शेयर्स 800 शेयर बाट हामीले 500 शेयर रिइस्यु गरेका छौं र रीइश्यूड 500 शेयर्स। अब ध्यान दिने यो स्थितिमा के हुन्छ फर्किचर का एन्ट्री सेम हुन्छ जसरी हामीले पहिला गरेको 800 शेयर को शेयर क्यापिटल अकाउन्ट डेबिट 800 शेयर को 100 रुपैयाँ को दरले 80000 रुपैयाँ टु कॉल्स इन एरिया अलॉटमेन्ट टु कॉल्स इन एरिया फर्स्ट एन्ड फाइनल कॉल अलॉटमेंट को 800 शेयर्स * ₹20 फर्स्ट एन्ड फाइनल कॉल को 800 शेयर्स * ₹45। अब यो दुईटा कम्बाइन पनि गरेर लेख्न पाइन्छ अर्थात 16000 र 36000 लाई जोडेर एकसाथ एउटा मात्र एन्ट्री टु कॉल्स इन एरियर भनेर ब्रेकेटमा केही पनि नलेखिकन या अलॉटमेंट प्लस फर्स्ट एन्ड फाइनल कॉल भनेर लेखेर पनि हामीले के गर्न पाइन्छ 52000 एकसाथ लेख्न पाइन्छ। फेरि ध्यान दिने ब्रेकेटमा यो लेखिएन भने अलॉटमेंट र फर्स्ट एन्ड फाइनल कॉल लेखिएन भने यसरी दुईटा एन्ट्री गर्न पाइँदैन। राम्रोसँग बुझ्ने। त्यसपछि डिस्काउन्ट अन शेयर 800 शेयर को कति छ डिस्काउन्ट 10 रुपीस को तमले 8000 रुपीस डिस्काउंट भयो। त्यसपछि शेयर फर्पिचर भनेको शेयर होल्डरले हामीलाई तिरेको हामीलाई भनेको हामी कम्पनी हो हामीलाई तिरेको पैसा हो यो। यसरी 20000 रुपैयाँ हाम्रो के छ त शेयर फर्पिचर हाम्रो क्रेडिटमा छ। अब कम्पनीले के गरेको छ 800 शेयर मध्ये 500 शेयर मात्र रिइस्यु गरेको छ र कतिमा गरेको छ 90 रुपैयाँमा। त अब रिइस्यु कसरी हुने भयो त बैंक अकाउन्ट डेबिट 500 शेयर्स इन्टु रुपीस 90 भयो। अब 90 रुपैयाँमा गरेको छ त 500 इन्टु 90 को मल्टिप्लाई गर्दा आउँछ 45000 रुपैयाँ। 100 रुपैयाँको शेयरलाई 90 मा रिइस्यु गरे पनि डिस्काउन्ट कति हो त डिस्काउन्ट हो क्वेशनको अनुसार 10 रुपैयाँ। तर क्वेशनमा विद डिस्काउन्ट भनेको छैन। यदि क्वेशनमा विद डिस्काउन्ट भन्दैन भने हामीले आफैले डिस्काउन्ट लेख्ने होइन। अब कतिपय ओल्ड एज गोल्डबाट सरहरूले पढाउने बेलामा के गर्नुहुन्छ भने क्वेशनमा स्पष्ट लेखेको हुँदैन उहाँले आफैले के गर्नुहुन्छ डिस्काउन्टलाई घटाएर राख्नु भएको हुन्छ। रुलको अनुसार के छ क्यापिटलाइज लस हो नभनिकिन त्यसलाई राइट अप गर्ने होइन। एकदम स्पष्ट कुरा हो राइट अप गर्नको लागि कुनै पनि पुँजीगत हानि या पुँजीगत नाफाको लागि क्रिएट या राइट अप गर्नको लागि क्वेशनमा हिन्ट दिएको हुनुपर्छ। दिएन भने हामीले आफैले जान्ने भएर गर्ने होइन। कुनै कुनै सरले के भन्नुहुन्छ भने होइन क्यापिटलाइज लसलाई आफैले राइट अप गर्नुपर्छ होइन राइट अप भन्नै पछि बल्ल गर्ने हो। नत्र भने के हुन्छ यहाँ त क्वेशन गर्ने बेलामा केही समस्या आउँदैन। यदि यसलाई परमिसन नलिकिन गरे भने जति बेला हामीले ट्याक्स भर्न गइन्छ नि इन्कम ट्याक्स डिपार्टमेन्टमा त्यति बेला यो फाइल हामीलाई के गर्दिन्छ रिजेक्ट गर्दिन्छ। त्यही भएर के गर्ने हो एउटा निश्चित पर्सेन्ट या निश्चित दरको अनुसार हामीले सर्टेन पिरियडमा राइट अप गर्नु पर्छ त्यसलाई। यो यसको बेसिक फन्डामेन्टल हो। ल अब जामे यहाँ तो 500 शेयरको 90 को दरले 45000 रुपैयाँ भयो र 500 शेयरको 10 रुपैयाँको दरले 5000 रुपैयाँ डिस्काउन्ट हो। तर डिस्काउन्ट नलेखेर हामीले के लेख्ने हो शेयर फर्पिचर भनेर लेखियो। त शेयर क्यापिटल कति भयो त 50000 रुपैयाँ भयो। किन भयो 500 शेयरको 100 रुपैयाँको दरले। अब यसमा ट्रान्सफर एन्ट्रीको लागि राम्रोसँग बुझ्ने एकदम राम्रोसँग यहाँ राम्रोसँग ध्यान दिने। यहाँ मैले एउटा सानो वर्किङ नोट गरेको छु यो वर्किङ नोटलाई राम्रोसँग हेर्ने। 20000 रुपैयाँ जो शेयर फर्पिचर क्रेडिटको छ त्यो भनेको 800 शेयर को अनुसार हो। त एउटा शेयर को अनुसार कति हुन्छ 25 रुपैयाँ हुन्छ। राम्रोसँग बुझ्ने यसलाई। त 800 शेयर फर्पिचर गरेको कम्पनीले त्यो मध्ये 500 शेयर रिइस्यु गरेको छ। त 500 शेयर इन्टु 25 यो जो डिवाइड गरेर आएको थियो 25 यसले यहाँ मल्टिप्लाई गर्दिन्छ। 500 इन्टु 25 गर्दाखेरि हुन्छ 12500 रुपैयाँ हामीसँग क्रेडिटमा छ। राम्रोसँग बुझ्ने। खास यहाँ 20000 रुपैयाँ क्रेडिटमा छ। यो 20000 रुपैयाँ कति शेयरको लागि हो 800 शेयर को लागि हो। तो 500 शेयर को लागि कति हुन्छ 12500 रुपैयाँ हुन्छ। यो कुरा राम्रोसँग बुझ्ने। र रिइस्यु गर्दाखेरि हाम्रो डेबिटमा कति छ शेयर फर्पिचर छ क्रेडिटमा कति भयो हाम्रो 12500। हुन त 20000 छ तर 20000 होइन 20000 कति शेयरको 800 शेयरको। त 500 शेयरको कति हुन्छ 12500 हुन्छ क्रेडिटमा छ। र 5000 रुपैयाँ केमा छ डेबिटमा छ। जहिले पनि क्रेडिटको धेरै बचेको हुन्छ। त 12500 बाट 5000 घटाएपछि 7500 रुपैयाँ हुन्छ। यसलाई कहाँ ट्रान्सफर गर्ने क्यापिटल रिजर्भमा गर्ने हो। यो वर्किङ नोटलाई राम्रोसँग बुझ्ने। यदि फेरि पनि बुझ्न केही समस्या आउँछ भने कमेन्ट बक्समा लेख्ने म यसको अझै डिटेलमा एउटा भिडियो बनाएर हाल्ने छु। त हाम्रो कति भयो त 7500 रुपैयाँ 7500 कहाँ ट्रान्सफर गर्ने यसलाई क्यापिटल रिजर्भमा। त यहाँ हेरौँ ट्रांसफर गैंटी शेयर फर्पिचर अकाउंट डेबिट 7500 टू कैपिटल रिजर्व 7500 कसरी आयो बुझ्यो नि वर्किङ नोट बाट आएको त्यो वर्किङ नोटलाई राम्रोसँग बुझ्ने। अब यसरी हाम्रो के भयो त यो तीनटा कन्डिसनमा हामीले क्वेशन गर्यौं। यो हाम्रो अब के भयो त कम्प्लिट भयो। त लर्नर्स एन्ड व्यूअर्स एन्ड स्टुडेन्ट्स भिडियो कस्तो लाग्यो के तपाईंको सरले पढाउने रुल यो भन्दा सजिलो छ भने मलाई कमेन्ट बक्समा लेख्नु होला। म त्यो भन्दा सजिलो रुलले अर्को भिडियो बनाएर अपलोड गर्ने छु। नत्र भने के गर्ने यो भिडियो यदि सजिलो छ भने यसलाई के गर्ने हो यसलाई सबभन्दा पहिला लाइकको कालो बटनलाई निलो गर्दिने हो। यसलाई साथीहरुलाई शेयर गर्दिने हो। कुन साथीहरुलाई अब बॉयफ्रेन्डले गर्लफ्रेन्डलाई गर्लफ्रेन्डले बॉयफ्रेन्डलाई अब केटा साथीले बेन्च साथी त थुप्रै हुन्छन् नि क्लासमेट हुन्छ बेन्चमेट हुन्छ टोयलेटमेट हुन्छ रुममेट हुन्छ थाहा छ कि छैन थाहा छ नि। त के गर्ने त यिनीहरूलाई शेयर गर्दिने। किन शेयर गर्ने जुन समस्या आफूलाई छ त्यस्तै समस्या थुप्रैलाई हुन्छ। त्यही भएर शेयर गरिदियो भने उसलाई पनि केही काम लाग्न सक्छ र मेरो पनि राम्रो हुन्छ थाहा छैन युट्युबरको लागि के हुन्छ जति भ्यू आउँछ जति लाइक आउँछ जति पोजिटिभ कमेन्ट आउँछ त्यति के हुन्छ युट्युबरलाई के हुन्छ गरे जुरुक जुरुक हुन्छ थाहा छैन एनर्जी आउँछ अझै राम्रो भिडियो बनाएर मैले अपलोड गर्ने छु ठीक छ यति भन्दै भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद जय गुगल जय युट्युब जय सोशल मिडिया आ लास्टमा आफ्नो परिवार र आफूलाई माया गर्ने मान्छेको केयर गर्नु होला